माननीय मन्त्री महोदय उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। यसरी नै उहाँका धर्मपत्नी श्रीमती आशा खरेल उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। यसरी नै एसकेएम पार्टीका भाइस प्रेसिडेन्ट श्रीमान भोजराज सर उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। यसरी छोटो समयमा साउथ डिस्ट्रिक्टका नारी शक्तिले यति भव्य रूपमा एकताको भावना लिएर एकीकरण भएर शक्तिको प्रतीक भएर उहाँहरूले यस्तो ठुलो कार्यक्रम आयोजन गरिएकोमा बधाई टक्राउन चाहन्छु। अनि उहाँहरूलाई आउने दिनमा यस्तै कार्यक्रम गरेर अघि बढेर जानुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। र नारी दिवसको चर्चा गर्नुपर्दाखेरि अघि हाम्रो म्याडमले यस विषयमा बताउनुभयो, यो जस्तो युएसबाट सबैभन्दा पहिला नारी दिवस मनाउनु सुरु गरिएको थियो 1909 त्यस पश्चात 1997 युएनले युनाइटेड नेसनले यसलाई अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चमा मनाइनु पर्छ भन्ने एउटा तारिक तोकिएको थियो। र बादमा 8 मार्चदेखि 15 मार्चसम्म सबै राष्ट्रले एउटा सप्ताहभरि नै नारी शक्तिको एकीकरण नारीको सम्मानको यो दिवस मनाउँदै आइरहेको छ। र यसै कार्यक्रममा हाम्रो नाम्ची स्थिति अफिसियल क्लबमा पनि हाम्रा नारीहरूले यस्तो भव्य रूपमा कार्यक्रम आयोजन गर्नुभएको हो। र यसमा मलाई मुख्य अतिथिको भार दिनुभयो, त्यसमा पनि म तपाईँहरूलाई धन्यवाद पठाउन चाहन्छु। र यस विषयमा अलिकति केही भन्नुपर्दाखेरि हेरफोर त अघि म्याडम हाम्रो तारा म्याडमजीले सबै कुरा नै राखिदिनुभयो सम्मान हक अधिकारको, र म पनि त्यही विषय लिएर अलिकति केही तपाईँहरूको समक्षमा भन्न चाहन्छु। आमा हुन् नारीलाई जस्तो प्रकारले धर्मशास्त्रमा वेदमा पुराणमा शास्त्रमा देवीको स्थानमा राखिएको छ,
है देवीलाई तुलना गरिएको छ भन्नुको अर्थात आमालाई देवीलाई मातालाई महिलालाई त्यो सम्मान त्यो हक त्यो सम्मान र अधिकारमा उहाँहरूलाई त्यो स्तरमा राखिएको त हामीले पौराणिक कालदेखि नै याद भएर आएको छौँ र आजको दिनमा पनि हाम्रो नारी चाहिँ यहाँ अघि देख्दैछु है सबै यति राम्रो बोल्दाखेरि नारी पनि पुरुष छै है अगाडि बढ्न सक्छ र उहाँहरूले पनि यस्तो ठुलो कार्यक्रम पुरुष छै सफल बनाउन सक्छ भन्ने त यो हामीले यहाँ सबैले नै यो त हामी सबैले नै याद भएको कुरा जस्तो लाग्यो र त्यसको लागि फेरि पनि म एक आन्तरिक हृदयबाट सबै साउथ डिस्ट्रिक्टका नारीहरूलाई शुभकामनाको साथ धन्यवाद पनि दिन चाहन्छु र त्यस प्रकारले अब अलिकति केही कुरा यो राख्न चाहनु भन्दाखेरि ब्रह्माण्डमा है ब्रह्माण्डलाई बनाउने सृष्टिकर्ता नै महिला हुन् है माता हुन् र मातालाई जस्तो प्रकारले कतिवटा जग्गामा हेला पोचो भइएको कारणमा जस्तो डोमेस्टिक भाइलेन्स भन्यो त्यो अघि मातृसले धेरै कुरा राख्नुभयो र हाम्रो सभ्य समाजमा सोच्दाखेरि यो सबै त हुँदैन होला जस्तो लागेको थियो नारी हेला नारी खोज्यो नारीलाई हेला खोज्यो नारी चाहिँ यति साह्रो उहाँको मान सम्मानमाथि त्यो नजरले त्यो समाजमा उहाँलाई खोचाएको त मलाई त्यस्तो सभ्य समाजमा हुँदैन जस्तो लाग्थ्यो तर अघि माधव विनाशाले कतिवटा कुरा तपाईँहरूको समक्ष राखिदिनु भयो जस्तो पोक्सो राख्नुभयो है त्यस्तो प्रकारले धेरै कुराहरू डोमेस्टिक भाइलेन्स र अब यो सबै कुरा उहाँले राख्नु भन्नुको मतलब उहाँ लिगलसेलबाट आउनुभएको यो त प्रतिदिनको घटना रहेछ भन्ने मलाई पनि याद भयो र महानुभावहरूलाई पनि यो याद भयो र त्यसमा म के भन्न चाहन्छु भने यदि यस्ता कोही पनि हाम्रो नारी अभिनित खोजिएको कुनै पनि समाजमा हाम्रो सिक्किमी समाजमा त्यस्ता छन् भने तपाईँहरूको लागि यहाँनिर है ढकचकाउने जग्गा छ लिगल सेल छ उहाँमा गएर तपाईँहरूले आफ्नो मान सम्मान अधिकारलाई फिर्ता पाउनुहुनेछ भनेर त्यही कारणले यहाँ हाम्रो नारी कमिटीहरूले माधवले यो तिनासा माधवलाई लिगल सेलबाट एकदमै उहाँले बोलेको जति पनि भनेको उहाँले बोलेको त कानुन बोलेको उहाँले जुन चाहिँ जग्गा देखाएको छ त्यसमा तपाईँहरू जो पनि हेली छ खोजिएको नारीहरू छ उहाँ समक्ष पुगेर तपाईँहरूले आफ्नो व्यथा आफ्नो गुनासो उहाँ प्रति तपाईँहरूले भन्न सक्नुहुन्छ र तपाईँहरूले अवश्य न्याय पाउनुहुनेछ